हस्तक्षेप गरिरहेको छ त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशय गर्ने सम्भावना छ त्यो त्यो चीजको मुकाबला गर्ने त्यसको सामना गर्ने तर्कयुक्त ढंगले सरकारका गलत चाहिँ हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेको कारणले गर्दा मेरा निमित्त यो राष्ट्रपतिको गभर्नर भन्दा यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा सरकारको गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र बैङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ सरकारले जुन राष्ट्र बैङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ अविलम्ब यो निर्णय सच्याओस् सरकारले अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशय बनाउने कुरा निश्चित छ एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र बैङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु सर्वश्रेष्ठ बचत र मुक्ति खा